थितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दानं प्रसङ्गो मथुरा च वाणी देवातनातो जपरोपकारी कुचीलवस्त्रं कटुका च वाणी नरकस्य चिह्नात्योहलानि कुगाम बास कुलहीन सेवा दरिद्रता सोजने सुबैरम नमस्कार स्वागत छ कार्यक्रम ग्रहफलमा दश तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार शनिबार बिहान ठिक दसदेखि साढे दससम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ शून्य एकासी पाँच चालिस नौ सय चौवालिसमा तपाईँले फोन गर्नुपर्ने हुन्छ दशबिन कार्यक्रम ग्राफल विशेष गरी जन्म मितिमै आधारित भएको हुनाले फोन मार्फत होस् या त मेसेज मार्फत होस् सही सही जन्मिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जफ दिनेछौँ कार्यक्रमको सुरुवातमा छौँ कुनै दर्शक लाइनमा आइसक्नु भएको छ कहाँदेखि को, को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्कार गुरु नमस्ते कहाँदेखिको बोल्दै हुनुहुन्छ हजुर म पोखराबाट भरत भट्ट पोखरादेखि भरत भट्ट बोल्दै हुनुहुन्छ अनि कसको लागि तपाईँको जन्म मिति भन्नुहोस् त उन्तिस गते तपाईँको महाको होइन दुई हजार पचपन्न साल होइन हजुर अनि समय भन्नुहोस् समय दस, दस बजेर पैँतालिसमा तपाईँको जन्म भयो पोखरैमा जन्मिनु भयो कि अर्का खाँची गुल्मीतिर बैतडीमा जन्मिनु भयो जो जन्ममिति जन्म समय हामीलाई दिनुभयो यसको आधारमा शुक्रबार पर्यो के बार मान्नु भएको छ शुक्रबार भीम प्रकाश भट्ट भयो के नाम राख्नु छ हजुर मैले भरत भट्ट भरत त हुँदैन य यो भावी मूल पर्नुभएको रहेछ यी मूलको लास्ट पाउ भएको हुनाले भीबाट आउँछ है हजुर अनि अब के के, के कुरा जान चाहन्छ लो फटाफट भन्नुहोस् त दुई हजार सालको मान्छे तेइस वर्षको हुनुभयो लो फटाफट भन्नुहोस् हजुर मेरो चाहिँ यो सरकारी जागिरको लागि कस्तो छ गुरु त्यो विशेष गरी त्यो अन्य कुरा अन्य कुराहरू अब वैवाहिक सम्बन्ध घर परिवारहरूसँग त्यो सरकारी जागिरको योग त तपाईँको लागि राम्रो थियो यो बृहस्पति अलिक बिग्रियो बृहस्पतिले गर्दा सरकारी जागिरमा थोरै तपाईँको अलिकति बल पुग्दैन थोरै नम्बर पुग्दैन थोरै ताकत पुग्दैन अल्छीपना छ भने देखायो यता अब सूर्य पनि कमजोर छ मङ्गल पनि कमजोर छ म सबै कुरा हेरिदिन्छु तपाईँले एनजिबी कोलपुर हेर्नुहोस् है धनु राशि हो धनु राशि हो रमेश लग्न हो लग्ने सुन मंगल सप्तम में बसे मंगल को दृष्टि आपना घर लाई गर्दा यतातिर चन्द्रमाको दृष्टि पनि पर्ने भयो राम्रो हुनुभयो असल हुनुभयो सुन्दर हुनुभयो लग्नबाट सयलको रूप हेरिन्छ रङ हेरिन्छ तपाईँको बाहिरी आवरण भित्री आवरण बोल्ने कला शिवहरू हरेक काम क्षेत्रमा या हरेक बाटाहरूमा तपाईँका लागि राम्रा किसिमका विचारहरू धारणाहरू तपाईँको सोचाइहरू तपाईँको अनुशासनहरू यी सबै कुरा राम्रा भए त्यसले गर्दा राम्रो असल सुन्दर गाउँघर इष्टमित्रमा तपाईँको राम्रो चर्चा भनिरहन सक्ने भयो यो मङ्गलको कारण भयो धनको मालिकको तपाईँको लागि शुक्र गर शुक्र त यहाँ सैनिक आएर गएन बस्यो धनका स्रोतहरू धन कमाउने बाटाहरू शुक्रले शनिलाई राम्रै मान्छ आखिरी शुक्र शनिको विचार मिल्न मिल्न जान्छ मतलब त्यसको मित्रगिरी हो त्यस कारणले धनका स्रोतहरू धन कमाउनेबाट तपाईँका राम्रै हुन्छन् तर तरल पदार्थहरू गरेर मानिन्छ शुक्रलाई यतातिर बुधलाई भूमिपुत्र मानिन्छ जमिनका कामहरू या हुने जमिन केत् किन्ने बेच्ने यस्ता पक्षीहरू भए या यता शुक्र बलियो भएको हुनाले यी पक्षीहरू भने तपाईँका साह्रै बलिया छन् धन कमाउँदा यही बाटोमा लाग्न सक्नुहुन्छ कारक हो तपाईँको लागि बुध गर बुध ला राम्रो छ त्यसले गर्दा दाइ भाइको तालमेलहरू रगतका नाताको तालमेलमा पनि तपाईँको राम्रै सम्बन्ध रहन सक्ने भयो सुख सुविधाको मालिकुन तपाईँको लागि चन्द्रमा चन्द्रमा बडा राम्रो छन् असल छन् चन्द्रमाका ठाउँमा राहुको प्रवेश छ तपाईँका लागि सुख सुविधा प्रशस्त जीवनमा थिए तर राहुका प्रभावले गर्दा केही सुख सुविधाहरू तपाईँका कटौती हुन सक्छन् यो कुरा तपाईँले बुझ्नुपर्ने भयो भने यतातिर सन्तान विद्याको माले कुनै सूर्य तपाईँले सरकारी जागिर सोध्नु भएको थियो सूर्यबाट नै सरकारी जागिरी हेरिन्छ यहाँ सूर्य त बिग्रिएको छ तपाईँको शनि गाएर बसेको छ शनिसँग केतु पनि बसेको छ त्यसले गर्दा सरकारी जागिर सरकारी ढुकुटीहरूभन्दा आफ्नै व्यापार बिजनेसमा तपाईँको लाभ देखिन्छ अब तपाईँले अलिकति कडा मिहिनेत गर्नु भने सरकारी जाएका योग पनि रहन सक्छन् तर सजिलै तपाईँको लागि सरकारी जाएका योगहरू तपाईँले फेला पार्न सक्नुहुन्न पराक्रम तपाईँको ठिक छ व्यापार बिजनेस विदेशको यात्रा अति राम्रो भयो आयु प्रणायु हुन्छ भाग्य राम्रो छ कर्म क्षेत्रमा भने काम गरे बापतको तपाईँको आमदानीहरू अलिक कम देखिन्छन् स्थान ठिक छ तपाईँको लागि स्थानमा बृहस्पति बसेको हुनाले कानका समस्याहरू थोरै आँखा घाँटीमा केही न केही समस्याहरू तपाईँमा आउन जान्छ धनु राशि यता लग्न भएका व्यक्तिलाई घरदेखि पूर्व र दक्षिणका ठाउँहरू यता र पहेला र राता कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बारहरूमा ठुलै प्रगति उन्नति हुन्छ भन्ने प्रमाण तपाईँलाई गरेको छ यहाँ ग्रह कुण्डलले तपाईँ अट्ठाइससम्म चन्द्रमामा चल्दै हुनुहुन्छ भने यता चौबिससम्म पिङ्गला आदशा चल्दै हुन्छ ग्रह ठिक छन् राम्रा छन् असल छन् सुन्दर छन् राम्रा असल सुन्दर कर्म गर्दै अब तपाईँको जीवनलाई राम्रो बनाएर अगाडि होला विवाह पनि राम्रोसँग गर्नुहोला किनकि तपाईँको पचौबिस वर्षको हुन लाग्नुभयो कमसेकम उमेरमै विवाह बन्धन भामा भाँधिनुपर्छ तपाईँका लगन पनि आइसकेका छन् राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रहफलमा छौँ कार्यक्रम ग्रहफलमा जिरो एक्कासी पाँच चालिस नौ सय चौवालिसमा तपाईँले फोन गर्नुपर्ने हुन्छ कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो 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 हजुर हजुर कहाँदेखिको बोल्दै हुनुहुन्छ कैलालीबाट बोल्दै हुनुहुन्छ कसको लागि जान चाहनुभयो छोराको जन्मिति भन्नु न जेठको गते तपाईँको हो दुईको महिना दुई को हजार त्रिपन्न साल राति एक बजेर पन्ध्र मिनटमा तपाईँका छोरा जन्मिनु भयो जो जन्मिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा मङ्गलबार राति भयो के बार मान्नु भएको छ अनि तपाईँको छोराको था नाउँ ठकेन्द्र पुष्कर यस्तै यस्तै आउँछ किन राख्नु भएको छ हजुर पदम त हुँदैन पुष्कर हुन्छ है प हुन्न पुष नाट हस्ता हुन्छ पुष्कर हुन्छ पदम पदमै पदम त मिलेन पु हुन्छ पुष्कर हुन्छ तपाईँको पदम बिग्रिएको छ त्यहाँ पुष्कर नाउँ राख्नु होला अनि अब के के कुरा जान चाहनुहुन्छ ल भन्नुहोस्

तपाईँको यहाँ छोराको कन्या राशि हो पोबाट पनि कन्या राशि आउँछ नक्षत्र फरक पर्यो त्यसले गर्दा ग्रहहरू फरक पर्न जान्छन् नवांश कुण्डली त्रिभागी कुण्डलीमा एकदमै फरक पर्छ त्यस कारणले वर्ष फरक पर्छ पाँच सात वर्षको फरक परिहाल्छ त्यस कारणले तपाईँको छोराको नाउँ पुष्कर हुन जाने भयो यो कुरा पहिला बुझ्नुपर्ने भयो तपाईँको कन्या राशि भयो यता कुम्भ लग्न भयो लग्ने सुन शनि शनिको भूमिका राम्रो भयो तपाईँका छोरा राम्रा असल सुन्दर छन् बोल्ने कला क्षमता छ बुद्धि छ विवेक छ बोल्नेमा शैली छ तपाईँको छोराको मिठोपना छ सुन्दरता छ अनेक किसिमको अनुशासनहरू छन् तपाईँका छोरामा यो कुरा चाहिँ तपाईँको छोराको राम्रो भयो धनकोमा अलिक बृहस्पति बृहस्पतिका ठाउँमा शनिसँग केतु बस्यो सम्पत्तिका योगहरू पैसा कमाउने बाटा हो तपाईँका छोराका अलिक कडै ठाउँमा छन् धेरै मिहिनेत र परिश्रम गरे बापत मात्रै सम्पत्तिका बाटाहरू तपाईँ छोराले भेटाउन सक्नुहुन्छ ग्रह ठिकै छन् धेरै नराम्रा ग्रह मानिँदैन सम्पत्तिको योगमा भने यहाँ पराक्रमको कारक हो मङ्गल मङ्गल आफ्ना घरको भयो त्यसले गर्दा मङ्गल बलियो भयो बलियो पराक्रम तपाईँका छोरामा रहन सक्ने भए मङ्गलका प्रभावले गर्दा दाइ भाइको तालमेलहरू रगतका नाता इष्टमित्र आफन्त फुपूफुआजु मामा माइज्यू गाउँघर छिमेकी आफन्तहरू पडोसीहरू तपाईँका लागि सबै आफन्त रहन सक्छन् छोराको लागि किनकि त्यो ग्रह तपाईँको मङ्गल हो मङ्गल राम्रो भएको हुनाले तपाईँको छोराको बानी राम्रो भयो त्यसले गर्दा नै सबै आफन्त राम्रा हुन सक्ने भए सुख सुविधाको मालिक हुन् तपाईँका छोराको शुक्र शुक्र आफ्नै घरको छ तर त्यहाँ सूर्य केही न पनि बस्यो सुख सुविधा अति राम्रा छन् तपाईँका छोराले सोचेका भन्दा सुख सुविधा प्रदान गर्ने योगता रह्यो तर सूर्य र शुक्र एक आपसमा नमिल्ने ग्रह हुन् त्यस कारणले दुईवटा खुट्टामा दुईवटा खुट्टा एउटा डुङ्गामा राख्दा एउटा डुङ्गा अलिकति तलतिर गयो भने या बिग्रियो भने जीवन अलिकति उताप चढाप हुन सक्छ त्यो कुरा तपाईँले बुझ्नुपर्ने भयो सन्तान र विद्या कुमारीको बुध बुथको भूमिका राम्रो छ विद्या पनि खुब राम्रो छ सन्तान त्यसै राम्रा हुन्छ निरोगी हुनुहुन्छ तपाईँको छोरा व्यापार विदेश विदेशको यात्रा खुब राम्रो रा छ आयुमा चन्द्रमा बस्यो थोरै रोगीपना हुनुभयो निरोगी होइन रोगी रोगीको रोगीकोपना अलिकति मन ठिक ठाउँमा नराग्ने जहाँ मन, मन लाग्यो त्यहीँ जाने साथीभाइको लयलयमा हिँड्ने यो गर्नाले तपाईँका छोराको लागि थोरै जीवनमा अलिकति उता चाह आउन सक्छ गलत बाटोमा लाग्न सकिन्छ चन्द्रमा साह्रै बिग्रिएको छ चन्द्रमाको पूजा गराउनु होला या चन्द्रमाको मन्त्र जप गराउनु होला तपाईँको छोराको लागि चन्द्रमाले गर्दा तपाईँको छोरा जीवनमा धेरै दुख दुःख र अप्ठ्यारा समस्याहरूमा झेल्नुपर्नेछ यो कुरा तपाईँले बुझ्नु पऱ्यो यता भाग्य राम्रो छ अन्य गऱ्यो भने तपाईँका छोराका राम्रा भए मैले भनेका कुराहरूमा चन्द्रमालाई लाउन सक्नुभयो चन्द्रमाको शक्ति लिन सक्नुभयो भने तपाईँको छोराको जीवन साह्रै राम्रो हुन्छ कन्या राशि कुम्भ लग्न भएका व्यक्तिलाई घरदेखि तपाईँको उत्तरका ठाउँहरू र यतातिर पूर्वकाठ पश्चिमका ठाउँहरू पहेँला र काला कपडाहरू का जोडी वर्ष जोडी महिना जोडीबार खुबै बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँका छोरा यहाँ अहिले चल्दै हुनुहुन्छ राम्रै ग्रह चलेको छ बृहस्पति राम्रा स सुन्दर कर्म गर्दै तपाईँ छोरालाई अगाडि बढाउँला तपाईँलाई

जो जन्म जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोरा सोमबार पर्यो के बार मान्नु अनि श्रीमानको नाम नेत्र बहादुर आयो के नाम राख्नु भएको छ निरन्त हुन्छ नेत्र प्रसाद नाम भयो मोटरसाइकल किन्ने हो त्यो पनि अनि यसो दुख बिमारहरू भइराख्नुहुन्छ त्यो पनि हेर्दैन दुःख बिमार केही हुनु न गर ठिक छुन असल छन् तपाईँले दुख बिमारमा नसोच्नु होला असल गर सरकारी जाने योग छ मोटरसाइकल किन्ने योग छ पहेँलो र रातो रातो किन्नु होला है हजुर ल ठिक छ अरू म सबैको ग्रह हेर्नु तपाईँले एनटिबी कोओलपुर हेर्नुहोस् धन्यवाद तपाईँको श्रीमानको वृश्चिक राशि हो यता कन्या लग्न हो राशिको मालिक मङ्गल रातो हुन्छ लग्नको मालिक बुध हरियो हुन्छ हरियो र रातो किन्नुहोस् त्यही भएन भनेको कस्तो रङ किन्ने भने यहाँ बुझ्दै बुझ्दैन सबैले थाहा पाएनन् कहिले गोला हेर्छन् नपढेको मान्छेले गर यहाँ चन्द्रमा सेतो छ कहिले सेतो पनि भनिदिएका होला त्यस्तो होइन लग्नको राशिको मालिकका ग्रहहरू कस्ता रङका छन् त्यही भन्नुपर्छ मोटरसाइकल किन्ने या आफ्ना घरमा रङ त्यस्तै लगाउनुपर्छ यो अलिक वास्तुशास्त्रतिर गयो हामी शास्त्रमा छौँ यो वास्तुशास्त्रतिर गयो तर पनि सोधिहाल्नुभयो मैले भनिहालेँ एउटै एउटै रूप रङ्गा हुन् वास्तुशास्त्र शास्त्र तपाईँको एउटै विषयवस्तुमा जान्छ अलिकति फरक त हो नै तर पनि तपाईँको श्रीमानको यतातिर कन्या लग्न पऱ्यो लग्ने बुध बुधको ठाउँमा मङ्गलको प्रवेश भयो अलिक फटाओ तपाईँको श्रीमान मनमा कुराहरू गुम्स्याउने कुराहरू राख्ने रोगीपनाका एउटाभन्दा एउटा कुराहरू सोच्ने धेरै कुरा सोच्न हुँदैन रोगी भइन्छ त्यस मनमा चिन्ताहरू धेरै गर्न हुँदैन धेरै कुरा सोच्ने मान्छे रोगी नै हुन्छ किनकि मनमा त त्यस्ता नराम्रा कुराहरू राख्दियो भने भारी हो त गरौँको हो किनकि तपाईँले मान्छेले भारी बोक्यो भने कति दुःख हुन्छ त्यस्तै मनमा भारी कहिले पनि बोकाउन हुँदैन राम्रा कुरा सोच्नुपर्छ नचाहिने कुराहरू फाल्दै जानुपर्छ त्यस कारणले श्रीमानले मंगल कमजोर भएको कारणले धेरै कुराहरू सोच्ने सेना कुरामा ट्रान्सफर गर्ने मान्छेको आयु धेरै हुँदैन रोगी बनाएको हुन्छ यो म तपाईँले श्रीमानलाई सघाउनु पर्ने भयो धनको लिउको तपाईँको श्रीमानको चन्द्रमा गर चन्द्रमा कमजोर छ वृक्षिक राशि भयो वृक्षिकको चन्द्रमा निचो हुन्छ त्यसले गर्दा धनका स्रोतहरू धन कमाउने बाटाहरू तपाईँका श्रीमानका ठिकै छन् तर पनि खर्चमा वृद्धि गर्न सक्ने अथवा जता भने उते लाग्न सक्ने योग तपाईँको श्रीमान छ अलिकति पैसामा विचार गर्नुपर्छ तपाईँले पनि सहयोग गर्नुपर्ने हुन्छ हुन तपाईँका ग्रह कस्ता छन् मलाई त थाहा छैन यतातिर तपाईँको पराक्रमको लागि सूर्य हो सूर्य उच्चो भएको हुनाले सरकारी जागिर सरकारी ढुकुटीका योगहरू पराक्रमहरू दाइ भाइको तालमेल बिहानै उठ्ने फुर्ती फार्ती देखाउने क्षमता तपाईँको श्रीमानमा छ यतातिर सुखी हुनुहुन्छ तपाईँको श्रीमान सन्तान विद्याको मालिकको शुक्र हो शुक्रको दृष्टि आफ्नै घरलाई परेको हुनाले संतान पनि राम्रा हुन्छन् र विद्या पनि खुब राम्रो छ यता निरोगी हुन्छ रोगमा चन्द्रमा गइन बस्यो दीर्घकालीन या सधैँ लाग्ने रोग त होइन कहिलेकाहीँ रोग तपाईँको श्रीमानलाई लाग्न सक्छ रुगाखोकी यी कुराहरू कम्मरका दुख्ने या हड्डी सम्बन्धीका नसा सम्बन्धीका रोगहरू लाग्न सक्छन् त्यो निको हुन्छ त्यति ठुलो समस्या तपाईँले नमान्नुहोला यता व्यापार विदेश विदेशको यात्रा बृहस्पति बलिया भएको यो पक्ष राम्रो भयो आयु पुर्णाई हुन्छ भाग्य राम्रो लाभ स्थानमा सूर्य बसेको हुनालेद योग र सरकारी जायिका योग तपाईँको श्रीमानलाई बलि yeah son तुला रा वृक्षिक राशि कन्या लग्न भएका व्यक्तिलाई ग्रहदेखि दक्षिण र उत्तरका ठाउँहरू रातार रा, हरिया कपडाहरू रातार रा, हरियै रङको मोटरसाइकल किन्नुहोला मैले पहिला पनि भनेँ जोडी वर्ष जोडी महिना जोडी बार खुबै राम्रा बारका रूपमा गनिन्छन् दुई हजार छयालिस साल बत्ती चौतिस वर्षको भइसक्नुभयो तपाईँको श्रीमान भने यतातिर अहिले त राम्रै ग्रह चलेका छन् शुक्र शुक्रसँग तपाईँको श्रीमानको धान्य भन्ने ग्रह चलेको छ लगभग लगभग बाहुन्नसम्म ग्रह ठिक छन् राम्रो प्रगति उन्नति गरेर अगाडि श्रीमानलाई बढाउँ ला तपाईँले पनि साथ दिनुहोला बुढाबुढी मिल्नु भने मात्रै प्रगति हुन्छ झगडा गरे शङ्का उपशङ्का गरे प्रगति कहिले पनि हुँदैन राम्रोसँग परिवार मिल्दै स्वर्ग यही हो मैले त मरेतनर्गै गइन्छ मरेपछि कता गइन्छ थाहा छैन आमा लेखिएको कुराहरू मात्रै हो स्वर्ग यही पृथ्वीमा छ स्वर्ग बनाउनुपर्छ त्यो खोला श्रीमान र श्रीमतीको राम्रो सम्बन्ध हुनुपर्छ तपाईँलाई धन्यवाद दर्शकबिन हामी कार्यक्रमको रहफलमा छौँ फेरि पनि कुनै दर्शक आम्म आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो

जो जन्मिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको शनिबार पऱ्यो के बार मान्नु भएको छ हजुर अनि तपाईँको नाम आउने भयो यतातिर दुर्गा के नाम राख्नु भएको छ दुर्गा हो हजुर ल ठिक छ अनि अब के के कुरा जान चाहन्छ फटाफट भन्नुहोस् त अन्ठाउन्न साल कि मान्छे अहिले अब बिस एक्काइस वर्ष कि हुनुभयो विवाह तपाईँको विवाह मिठो छ असल श्रीमान पाउनुहुन्छ जागिर पनि पाउनुहुन्छ राम्रोसँग पढ्नु पर्यो लेख्नु पर्यो मिहिनेत गर्नु पर्यो ग्रहमा त हेराएन हुँदैन तर ग्रह कुण्डलीमा के छ त्यो पनि अलिकति बुझ्नुपर्छ है हुन्छ ल ठिक छ म सबै कुरा भनिदिन्छु तपाईँको मिन राशी हो दुर्गा ना हो दुर्गा देवीको नाउँ पनि हो दुर्गा हरेक किसिमको हाम्रा भगवती पूजाआजा गर्दा दसैँमा दुर्गा नाउँ भन्छ त्यही नाउँ तपाईँको रहन सक्ने भयो हो ग्रह कुण्डली अनुसार यो हामी राखेको नाउँ होइन हिसाबको नाउँ दुईबाट आउने भयो यता वृक्षिक लग्न भयो लग्ने सुन तपाईँको लागि मङ्गल मङ्गलको भूमिका राम्रो छ मङ्गलसँग केतु बस्यो धन्दो कार्य बनायो राम्री असल सुन्दर बोल्ने कला क्षमता बुद्धि भयो कि बाइस तेइस वर्ष कि कलिली केटी असल जस्तो पनि गर्न सक्ने क्षमता र बुद्धि बाहुबल भयो कि असल तपाईँको स्वभाव र गुण पवित्रता हरेक किसिममा आफ्नो बल र ताकत देखाउने क्षमता तपाईँमा वृद्धि भयो कहिले बनाइदियो मङ्गलले बनाइदियो अलिक कुटनीतिक पारा पनि तपाईँसँग रह्यो कुरा ढाँट्ने बङ्ग्याउने भाँसने अलिकति बढाउने कुरामा धेरै बल गर्न हुँदैन किनकि ढाँट मान्छेलाई कहिले विश्वास मान्दैनन् मान्छेले एकचोटि ढाँट्यो भने कहिले पनि विश्वास हुँदैन त्यस कारणले सत्य बोल्नुपर्छ आखिर कुरो पछि थाहा हुन्छ किन ढाँट्नु पऱ्यो त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो केतुले ढाँट्न पठाउँछ जानी जानी धनको मालिकुन बृहस्पति बृहस्पतिका ठाउँमा मङ्गलको प्रवेश भयो प्रशस्त सम्पत्तिका योगहरू सम्पत्तिको आउने बाटोहरू तपाईँका राम्रा थिए तर केतुसँग बसेको मङ्गल बृहस्पति बलियो भएको हुनाले सम्पत्तिका योग तपाईँको लागि राम्रा छन् प्राक्रमको कारणको शनि शनि राम्रो छ त्यसकारणले दाई तालमेल या रगतका नाताको तालमेल तपाईँको लागि राम्रो छ तपाईँ सुखी हुनुहुन्छ सन्तान विद्याको ली कुनै बृहस्पति बृहस्पतिका ठाउँमा शुक्र उच्च भयो चन्द्रमाथि बस्यो खुब राम्रो विद्या छ सरकारी जागिरी सरकारी ढुकुटीका योगहरू पनि तपाईँ राम्रैसँग प्राप्त गर्न सक्नुहुन्छ अलिक घमणी स्वभावी हुनुभयो कालो सर्वयोग पऱ्यो कसैले भनेको नमान्ने धेरै केटाहरू छान्ने राम्रा राम्रा केटाहरू खोज्ने योग योगले तपाईँको लागि त्यति जीवन सुखमय बनाउँदैन सन्तान जागिरी विद्या र धन छोरा यो पाँच चिज खोजेर पाइन यो पूर्व जन्मको कमाई हो यो कुरा तपाईँले बुझ्नु पर्यो राम्रो असल सुन्दर भेटाउनु भेटाउनुभयो तर कालो छोरा छोरी जन्मियो भने तिनीहरूलाई कहाँ थार्याउने तिनी पनि आफ्नै सन्तान हुन्छ तपाईँसँग लाग्छन् तपाईँको मामा घर जान्छन् सबैले देख्छन् नि छोरो त कति काल रहेछ भनिहाल्छन् त्यस कारणले यस्तो छानेर राम्रो हुँदैन त्यो कुरा अरू दर्शकले पनि बुझ्नुपर्ने हुन्छ त्यस कारण अर्काई का श्रीमती अर्काको श्रीमानलाई माया माया जान्ने फस्ने यी कुराहरू अहिले देशमा धेरै खराब कुराहरू आइराखेका छन् बजारमा सहरमा यस्तो गर्नु राम्रो कुरा होइन यो कुरा तपाईँले बुझ्नु पऱ्यो मैले यहाँ टिभी गुरुको नाताले भने आदेखि सप्रिउनुहोला जहिले जहिले टिभी हेर्नु भएको छ गलत काममा नगरौँला तिनीहरूले एक दिन एक दिन त्यो कुरो थाहा हुन्छ भाग्य सबै राम्रो छ कर्म क्षेत्रको मालिक हुन् तपाईँको लागि बृहस्पति राम्रो कर्म गर्न सक्ने क्षमता तपाईँलाई बृहस्पतिले दिएको छ मिन आशी विचालग्न भएको व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ र दक्षिणका ठाउँहरू से तारा रात कपडाहरू जोडी वर्ष जोडी महिना जोडीबार खुबै बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँलाई यहाँ ग्रह चलेका छन् चौबिससम्म बुध भन्ने ग्रह चलेको छ भने छब्बिससम्म चाव सङ्कटा भन्ने ग्रह चलेको छ खुबै राम्रो ग्रह छ बुध तर सङ्कटा त्यति राम्रो ग्रह होइन शनिको जप गर्न सक्नुहुन्छ सङ्कटाको पनि जप हुन्छ तपाईँले स्थानीय गुरुसँग सोध्नु होला या युट्युबमा मोबाइलमा हेर्नु होला सङ्कटाको दशा ग्रह आउँछन् त्यो तपाईँले मोबाइलमै पढिरा पढ्न सकिन्छ राम्रा छ सुन्दर कर्म गर्दै आफ्नो जीवन राम्रो बनाउँदै अगाडि बढ्नुहोला तपाईँलाई धन्यवाद दर्शिन हामी कार्यक्रम गरौँ फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर को बोल्दै हुनुहुन्छ म रमेश मुपाने कुन ठाउँदेखि बाजुरादेखि बाजुरा रमेश न्युपालि बोल्दै हुनुहुन्छ ल भन्नुहोस् कसको लागि जान्न चाहनुभयो भयो मेरै लागि हो आफ्नै लागि ला तपाईँको जन्म मिति भनौँ न त दुई हजार पचास एघार उन्नाइस उन्नाइस गते तपाईँको एघार महिना दुई हजार पचास साल समय भन्नुहोस् समय बिहान साँझ बिहानको आठ बजे जो जन्मति जन्म समय दिनुभयो तपाईँले हामीलाई बाजुरादेखि यसको आधारमा बिहिबार पर्यो के बार भन्नुभएको छ बिहिबार नै हो तपाईँको नाम आउने भयो यतातिर तुलसी तुलसी के नाम राख्नु भएको छ तुलसी हो रमेश रमेश हजुर रमेश हुँदैन त्यो त्यहाँ बिग्रियो तपाईँले हिसाब गर्दा गल्ती ठाउँमा दिनुभयो या तपाईँले के के गर्नुभयो तपाईँको नाउँ खास तुलसी हुन्छ है हजुर अनि अब के कुरा जान चाहन्छु फटाफट भन्नुहोस् त त्यही त्यस्तै हो कुनै ठाउँबाट सफलता मिल्दैन असफलता नै मिल्छ कुन कारण कालो सर्वयोग परेको छ कालो सर्वयोग परेको मान्छेलाई सिद्धिमा सफलता मिल्दैन सफलता मिल्यो भने राम्रै सफलता मिल्छ म सबै कुरा भनिदिन्छु तपाईँले एनटिबी कोलपुर हेर्नु होला है हुन्छ ल तपाईँको तुला राशि हो तुला राशि हो मेष लग्न हो लग्ने सुन मंगल मङ्गलको भूमिका राम्रो छ राम्रो हुनुहुन्छ असल हुनुहुन्छ सिधा हुनुहुन्छ सिधा मान्छेले सफल गर्न सक्दैन सफल गर्नको लागि विचार गर्नुपर्छ कका लि मित्रानी कदेशक क कान्छ हम् कान्छ मे शक्ति चिन्ती मोहोर मोहोर ककाल का समय कस्तो छ समयको परिस्थिति कस्तो छ देशको आयबिहे कस्तो छ म को मेरो शक्ति कति छ यो कुरा त विचार गर्नुपऱ्यो नि आफ्नो शक्ति छैन क्षमता छैन दुइटा नाइट बस किन्यो भने एउटा बसको टायर पञ्चर फेरि कहाँबाट पैसा ल्याउने त्यस कारणले आफ्नो आय आफ्नो सम्पत्ति आ देशको आयबिहे ठाउँ र आफ्नो उमेर हेरेर व्यापार बिजनेस या नोकरी जाँगि खानुपर्ने हुन्छ त्यस कारणले त्यो कुरा विचार गरेर कहीँ पनि फेल हुँदैन मान्छे अलिकति ओभर गर्छ या तल पर्छ र मात्रै मान्छे फेल हुन्छ त्यसको लागि सोध्नुपर्ने हुन्छ विचार गर्नुपर्ने हुन्छ केही काम गर्दा कमसेकम एक दिन दुई दिन तिन दिन एक हप्ता एक महिना त्यसको लागि विचार गर्ने मात्रै मान्छे अगाडि बढ्छ यो कुरा तपाईँले बुझ्नुपर्ने भयो त्यस कारणले अगाडि बढ्न सकिन्छ धनको मालिकको तपाईँको लागि शुक्र ग्रह शुक्रको भूमिका राम्रो छ त्यसले गर्दा धनका स्रोतहरू धन कमाउने बाटा तपाईँका लागि राम्रा थिए तर केतु र शुक्रबारमा भएको हुनाले मिहिनेत तै गर्नुपर्ने हुन्छ कसैले सजिलै पैसा कमाउन सक्छ भने कसैले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ त्यसमा तपाईँको मिहिनेत त गर्नै पनि योग देखियो पराक्रमको कारणको तपाईँको बुध बुधको भूमिका राम्रो भएको हुनाले दाई भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँको त्यति राम्रो छैन भने सुख सुविधाको मालिक कुन चन्द्रमा चंद्रमा को भूमिका यहां त्यति राम्रो छैन सुख सुविधा तपाईँका धेरै कटौती भइसके अबका सुख सुविधा तपाईँ तिस वर्षको भइसक्नु भएको छ अबको सुख सुविधालाई अबको कामलाई कमसेकम विचार नगरे तपाईँको जीवन थोरै दुःखमय हुनसक्छ विचार गर्नुहोला सन्तान विद्याको अलिक तपाईँको लागि सूर्य सूर्यको भूमिका राम्रो छैन त्यस कारणले सन्तान त तपाईँका राम्रै हुन्छन् विद्या अधुरो छ यता निरोगी हुनुहुन्छ व्यापार विदेश विदेशको यात्रा खुब राम्रो थियो तर यहाँ आयुमा बसेको राहुले जोर्नीका समस्या हड्डी सम्बन्धी समस्या क्याल्सियम कम कमजोर बनाइदिन्छ हड्डीहरू खिने ठाउँमा जोडनिका ठाउँमा त्यसले गर्दा हड्डीहरू खिने हड्डी दुख्ने योग तपाईँमा रहेको छ त्यो अलि विचार गर्नुपर्ने हुन्छ अहिले भर्खरै युवका हुनुहुन्छ आज तिसै वर्षको हुनुभयो यता व्यापार बिन्दी खुब राम्रो थियो तपाईँको लागि आ लाभ स्थान राम्रो भएको हुनाले केही लाभ लिन सक्नुहुन्छ तपाईँले तुला राशि मेष लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ र दक्षिणका ठाउँहरू छिर्के मिर्केर राता कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार खुबै राम्रा बारका रूपमा गनिन्छन् ग्रह गतिमा तिस वर्षको हुनुभयो चौतिससम्म बुध भन्ने ग्रह चलेको छ भने यतातिर सङ्कटा भन्ने ग्रह चलेको छ सङ्कटाको अलि पूजाआजा गर्नुहोला सङ्कटाको मन्त्र जप पनि गर्नुहोला अरू ग्रह सब ठिक छन् राम्रा असल सुन्दर कर्म गर्दै अलि मिहिनेत गर्दै विचार गर्दै तपाईँको जीवन अगाडि बढाउँला आज राम्रो जीवन छ तपाईँको लागि तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रहफलमा छौँ फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो दुर खड्का बुटोलदेखि मिन बहादुर खड्का बोल्दै हुनुहुन्छ तपाईँको जन्मस्थान कुन जिल्ला हो मेरो बुटोलदेखि फोन गर्दै हुनुहुन्छ अनि कसको लागि जान चाहनु आफ्नै लागि माघको चार गते तपाईँको दसको महिना दुई हजार त्रिसचालिस है हजुर अनि समय समय बिहानो नहुँदै उज्याल भए चार हजुर त्यसो भए तिन गते राति हो तपाईँको है हजुर चार गते नभन्नु ल तिन गते राति तिन बजे भनेपछि उज्यालो नहुँदै पहिलो दिन मानिन्छ त्यस कारणले मैले धेरै पटक भने जो जनमिति जन्म समय तपाईँले दिनुभयो यसको आधारमा शनिबार राति उज्यालो भयो आइतबार भयो हजुर हो कि नै अनि तपाईँको त्यसै अनुसार नाम के राख्नु पर्यो भने मिनबहादुर राख्नु पर्यो के नाम हो तपाईँको हो मिनबहादुर अनि तपाईँको तिन गते राति भन्नु होला अन्त चिना हे हेराउँदा चार गते राति भन्नु भने तपाईँको चिना बिग्रिएर अर्कै ग्रह चलेका छन् भनेर तपाईँलाई टेन्सन हुन्छ सधैँ जता कतै चिना हेराउन हुँदैन चिना हेर्ने त अहिले ल्यापटपमा मोबाइलमा जता पनि आउँछन् पढेका नपढेको मान्छे जेमा लगायो त्यही भनिदिन्छन् झन् टेन्सन हुन्छ त्यस कारणले चिना हेराउँदा जानेको गुरु पढेको गुरु कहाँ मात्रै चिना हेराउनु पर्ने हुन्छ अहिले त युट्युबमा तपाईँ कता कता दाँ पनि तपाईँको बसेका हुन्छन् जो मलाई त्यो रातो वर्गको होरे या राम राम ओरे अब सबै ज्योतिष पल्टिहाल्छन् त्यस कारणले यो त हिसाब हो पढ्नुपर्छ धेरै त्यस कारणले सबै जता कतै हेरेर टेन्सन हुन्छ त्यो गर्न हुँदैन ना, तपाईँको नाउँ मिहिन प्रसाद हो अनि अब के के, के कुरा जान चाहनुहुन्छ अब मेरो यात्रा पनि ट्राई सफल भएन हजुर अनि आफूले गरेको कामहरू पनि सफल भइरहेको छैन पैसाहरू पनि अरूलाई सातपट्टि दियो फिर्ता आउँदैन त्यही भएर कामहरू जति गरे पनि सफल भइरहेको छैन होइनमा तपाईँको ग्रह सब ठिक छ तपाईँले प्रगति गर्न सक्नुहुन्छ थोरै तालमेल नमिलेको तपाईँको लागि सिंह राशि लग्न हो लग्नेश तपाईँको लागि मङ्गल बलियो भयो धनपति राम्रो छ प्राक राम्रो छ तपाईँ त भयङ्कर सुखी हुनुहुन्छ सुखी स्थानमा बृहस्पति कुम्भ र चन्द्रमाको बृहस्पति बलवान अनुसारको बृहस्पति बसेको छ अलि विद्या कम भयो अन्य कुरा सब राम्रा छन् तपाईँका सिंह राशि लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन् दक्षिण पनि राम्रै हुन्छ तपाईँको लागि भने यतातिर तपाईँ यहाँ वर्षको हिसाबले हुनुभएको छ लगभग लगभग तपाईँको अहिले राहु चलेको छ राहुका कारणले गर्दा केही कुरा बिग्रिएका हुन् पैँतालिससम्म राहु छ राहु सिद्धियो भने तपाईँको बृहस्पति ग्रह चल्छ चा, त्यतिखेर प्रगति उन्नति हुन्छ ढुक्क बस्नुहोस् राम्रा ग्रह चलेका छन् कमजोर ग्रह छैन अलि विचार गर्नुपर्ने हुन्छ बुटोलको जन्म भयो बुटोलमा जस्तो पनि गर्न सकिन्छ त्यस त्यस्तो सानो मन गराउन हुँदैन हरेक कुरामा विचार गर्नु तपाईँको जीवन अति सुखमय छ तपाईँलाई धन्यवाद दसबिन हामी कार्यक्रमको राफलमा छौँ आजको समय सिद्धिसकेको छ फेरि अर्को हप्ता यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस् नमस्ते हेर्दै गर्नुला एनटिभी कोहुलपुर